हेलो एभ्रिवान, म पुनम चौधरी। हामी कोरेलड्रमा छौँ र कोरेलड्रको सिरिज स्टार्ट गरेको छौँ र त्यस अन्तर्गत आज हामी चाहिँ डिस्टोर्ट टुल युज गर्न सिक्दैछौँ र डिस्टोर्ट टुल युज गर्दै हामी बुकमा भएको केही प्रोजेक्ट्सहरू पनि ल्याउँछौँ र लागौँ हामीले पब्लिकेसनतर्फ। ओके, म प्र्याक्टिसको लागि चाहिँ न्यू डकुमेन्ट लिन्छु है इक्जाम्पलको लागि र यस अन्तर्गत हामी डिस्टोर्ट टुल युज गर्दैछौँ जुन टुलबार अन्तर्गत हामीसँग यहाँनिर दिएको छ डिस्टोर्ट टुल। डिस्टोर्टको मतलब डिस्ट्रक्सन होइन, तोड्ने मरोड्ने, त्यसलाई बिगार्ने, कसलाई सेपलाई होइन। र इक्जाम्पलको रूपमा म ल एउटा यो स्क्वायर लिँदैछु, यो स्क्वायर हो। अब हामी यसमा डिस्टोर्ट टुल अप्लाई गऱ्यो भने के हुन्छ त, यसको सेप बिग्रिन्छ, डिस्टर्ट हुन्छ, डिस्ट्रक्ट होइन। र अब म डिस्टोर्ट टुल लिएँ, त्यसपछि यहाँनिर प्रिसेट बनाएर दिएको छ बनाउने, जुन कि यहाँनिर यो पुल, पुस, प्रिस्टर, स्टार एन्ड जिप्पर भनेर 4-5 यहाँनिर कि प्रिसेटहरू छ। सुरुमा हामी यो पुल कर्नर्समा क्लिक गर्ने भने यस्तो हुन्छ कि होइन। र यो अमाउन्ट यहाँनिर 100 छ, त्यही भएर एक्टिभ भइरहेको छ। हामी कम पनि गर्न सक्छौँ, बढी पनि गर्न सक्छौँ, यहाँबाट डाइरेक्ट यसरी यस्तै कन्ट्रोल पनि गर्न सक्छ, यस्तै सिधै यस्तरी। यता तानेपछि यो कर्नर पुल भइरहेको छ होइन, र यता तानेपछि यता लगेपछि चाहिँ पुस हुन्छ, यसको कर्नर उल्टो हुन्छ। यस्तरी हामी यो युज गर्न सक्छ यसमा चाहिँ यो डिस्टोर्ट अन्तर्गत। यस्तै गरी म एउटा अरू यो स्क्वायर बनाएको छु डिस्टोर्ट टुल, र यसभित्र अरू पनि छन् हामीसँग यो पुस कर्नर, पुल र पुस एउटै भइहाल्यो जुन हामी यसबाट युज गर्ने भने भर्खर। यहाँ पनि यो अमाउन्टलाई यसरी इन्क्रिज गर्दै जाने हो भने यो डिस्टोर्ट हुँदै जान्छ जस्तै है यो। ओके, यो भयो डिस्टोर्टको कुराहरू। ओके, अनि अर्को छ स्टाम्प, यस्तो हुन्छ है स्टाम्पमा होइन। यस्तै गरेको छ यो जिप्पर, यस्तो गराइदिन्छ यसले। यो हामी यसरी अप्लाई गर्न सक्छौँ, यो डिस्ट्रक्सन गर्ने सेपमै त्यही हो यसको मेन काम भनेको। र यस अन्तर्गत थोरै कुराहरू हेरौँ हामी यसमा। यसको लागि यो अप्लाई हुनुपर्ने यसमा भएन है। ल म यहाँबाट एउटा पोलिगन लिएँ र यसको साइड चाहिँ म यहाँबाट 15 गरिदिएँ र यहाँनिर ड्र गरौँ है। र यदि हामी यसमा पनि डिस्टोर्ट अप्लाई गर्ने हो भने हामीलाई होइन यस्तरी यो चेन्ज हुन्छ, यस्तरी यो अरू केही छैन यसमा त्यस्तो। र यसको युज गर्दै जस्तै यो अप्लाई भयो, के अप्सनमा भयो है, यो एउटा अप्लाई भयो यसमा। अब यसमा अरू पनि थप्नु छ भने यसमा सेन्टर पनि गर्नु छ, एउटा टुल भनेको सेन्टर डिस्टोर्सन भनेको यो लाइन ल्याएसँग यता छ, यसको सेन्टरमा चाहियो भने यसमा क्लिक गरेपछि सेन्टरमा आउँछ, सेन्टरबाट डिस्टोर्सन हुन थाल्छ। प्लस यो एउटा डिस्टोर्सन अप्लाई गरिसकेपछि यसमा एउटा अरू डिस्टोर्सन अरू थप्नु पऱ्यो भने यहाँनिर प्लस बटन दिएको छ, यसमा क्लिक गरेर हामी अरू पनि यसमा डिस्टोर्सन अप्लाई गर्न सक्छौँ। यो सिम्पल टुल छ, खासै गाह्रो टुल छैन। प्लस यहाँनिर केही अप्सनहरू पनि दिएको छ यो है, यो भनेको अब यो ऱ्यान्डमाइज डिस्टोर्सन, त्यसपछि गएर स्मुथ डिस्टोर्सन र यो लोकलाइज डिस्टोर्सन भनेर दिएको छ। र अर्को छ यहाँनिर यो अप्सन कपी डिस्टोर्सन प्रोपर्टिज, अर्को छ क्लियर, यो हटाउनु पऱ्यो भने क्लियर गर्नु पऱ्यो। र कपी कसरी गरिन्छ भनेपछि जस्तै यसलाई मलाई कपी गर्नु छ, यो जस्तो छ त्यस्तै मलाई यसमा चाहियो भनेपछि यो बनाइयो, बनाइसकेपछि डिस्टोर्ट टुल, अनि डिस्टोर्ट टुल जिसकेपछि यहाँनिर कपी, र केबाट कपी गर्ने हो त्यहाँ गएर क्लिक, यो यसमा अप्लाई भइहाल्छ, यसरी कपी हुन्छ। र यो युज गर्दै हामी आज एउटा सिम्पल लोगो बनाउन सिक्छौँ यसबाट पनि है। म यसै छोडिदिएँ, यहाँनिर भयो है। ल म एउटा सर्कल ड्र गरेँ यहाँनिर सरी। र यो बनाइसकेपछि म डिस्टोर्ट टुल लिएँ र यसलाई लिएर मैले यो जिपर डिस्टोर्सन र यसको साइजलाई म इन्क्रिज गरिदिन्छु। या पनि डाइरेक्टली यहाँबाट यो हामी स्टाम्प लिए नि हुन्छ, स्टाम्प यस्तो हुन्छ। र अब यो कति गहिरो हुने भन्ने कुरो चाहिँ हामी यसको यो जुन छ जिपर एम्प्लिट्युड, यसलाई हामी इन्क्रिज गर्छौँ यो है, जिपर एम्प्लिट्युड। र अर्को चाहिँ यो जिपर फ्रिक्वेन्सी, यो कति धेरै हुने त, यो साइज कति धेरै हुने यो होइन। र यो अब यसको यो कर्नर एकदमै सार्प छ, यसलाई स्मुथ चाहियो भने हामी यहाँनिर यो स्मुथ डिस्टोर्सनमा क्लिक गरिदिन्छ, यो स्मुथ भइहाल्छ। यसलाई कम गर्नु पऱ्यो भने यहाँबाट कम पनि गर्न सक्ने हामी यसरी यो अप्लाई भइहाल्छ
र यसमा म रेड कलर अप्लाई गरिदिएँ यसरी आउटलाइनलाई नन गरिदिएँ र थोरै यसमा म एउटा अरू कपी गर्दैछु यतिको आउटलाइनलाई मैले व्हाइट गरिदिन्छु यहाँबाट र यसको आउटलाइन म लगभग राख्छु 250 ठिक छ यो भइसकेपछि म एउटा अर्को सर्कल ड्र गर्दैछु यसको सेन्टर पोइन्टबाट यहाँनिर सेन्टर लेखेर आएपछि कन्ट्रोल शिफ्ट होल्ड गरेर हामीले ड्र गर्ने हो भने एकदमै सेन्टरबाट एउटा अर्को यहाँनिर सेप भनेर आउँछ यसरी आउटलाइन मैले हटाइदिएँ र यसमा पनि म क्लिक गरेर कपी गर्दैछु यति एरियामा र आउटलाइनलाई रेड गरिदिएँ आउटलाइनको साइज म राखिदिन्छु 450 र यसलाई पनि 4 गर्दैछु है म अलिकति मसिनो देखिरहेको छु र यसलाई म फेरि कपी गर्दैछु यहाँबाट यसरी कपी लगभग यति एरिया कपी र यो भइसकेपछि म अब एउटा यहाँबाट के गर्दैछु भनेपछि एउटा यो रेक्टेङ्गल दिएँ यसरी यतिको र यसलाई दिइसकेपछि म यसलाई रोटेट गर्दैछु यहाँबाट यति एरियामा यो यहाँदेखि यहाँ जति दूरी छ त्यति नै दूरी यहाँ पनि छोड्ने है यहाँदेखि यहाँ जति छ त्यति नै यहाँ पनि र कन्ट्रोल आर यो भइसकेपछि म फेरि यहाँबाट एउटा सर्कल ड्र गर्दैछु लगभग यतिको यतिमा र यो पुरै नै सेलेक्ट गरेर म यसलाई गरिदिन्छु वाइल्ड यो यस्तो हुन्छ र यसलाई मैले लगेर यहाँ राखिदिन्छु यसलाई सेलेक्ट सिफ्टसँग यो कुरोलाई सेलेक्ट अनि सी त्यसपछि गएर ई प्रेस गर्ने भने एकदम पुरै पर्फेक्ट सेन्टरमा गइहाल्छ र अब यसलाई चाहिँ म सानो गर्न सक्छु सिफ्टसँग यसरी है र आउटलाइन म रेड गरिदिएँ यहाँबाट र साइज पनि थोरै इन्क्रिज गरिदिन्छु यतिको काम गर्न सक्ने कि हामी सकिन्छ होइन यति इजी कुरा हो यो भेरी इजी कुरा भइसकेपछि म यहाँबाट लिँदैछु पेन टुल यो वाला र यहाँबाट म यसरी यो ड्र गर्दैछु लगभग 80 को यसरी यसरी र म यहाँनिर गएँ यसरी त्यसपछि यहाँनिर गएँ यसरी र यो मैले यहाँ गएर जोइन गरिदिएँ है जोइन र यसभित्रमा कलर अप्लाई गर्दैछु ग्रिनवाला र यसलाई आउटलाइनमा नन गरिदिएँ यो बाहिरको एरिया देखिरहेको छ यसको लागि चाहिँ म अब्जेक्टमा गएर पावर क्लिपमा गएर प्लेस इनसाइड फ्रेम गर्छु र यसभित्रमा प्लेस गरिदिन्छु यस्तै ओके र भइसकेपछि म टेक्स्ट टुल लिएँ र यहाँनिर म टाइप गर्दैछु के स्मार्टमा ओके र यसलाई म इन्क्रिज गर्दैछु साइजलाई यहाँ लगेर यसको म फन्ट चाहिँ टाइप्स रोमन राख्दैछु अलिकति ठुलो गरिदिउँ अझै लगभग यतिको के फर वाट के फर बोटी अनि यसलाई म सेभ टुल लिएर गर्दैछु कन्भर्ट टु कर्भ र यसमा थोरै यिनीहरूलाई म चेन्जेस गर्दैछु लगभग थोरै यो दुईवटालाई पनि सिलेक्ट गरेर तल सार्दैछु र यो लाइनलाई म स्ट्रेट गरिदिन्छु यस्तै गरी यो ठिक छ ओके नो प्रब्लम यहाँबाट यसलाई कस्तो गरिदिएँ यस्तो गरिदिएँ ल यस्तो पनि हुन्छ ओके तानिदिएको मात्रै हो कि यसरी त केही फरक पर्दैन यसको दिस इज अ लोगो अफ कोटाही होइन बनाउन सकिन्छ यो यता बहुत सजिलो कुरा हो होइन ओके यो बनाउनेले गएर ट्राई गर्ने भनौँ न यो भइसकेपछि हामी एउटा लाइटिङ इफेक्ट पनि बनाउँछौँ है नाइटको लाइटिङ इफेक्ट कसरी हुन्छ र म एउटा सुरुमा फर्स्टमा रेक्टेङ्गल लिँदैछु यहाँबाट यति एक रेक्टेङ्गल लिँदैछु यसमा म फिल गरिदिएँ ग्रे कलर यही कलर हालिदिएँ आउटलाइन नन गरिदिएँ मैले र त्यसपछि म लिँदैछु एउटा स्क्वायर बक्स यो र यसमा म डिस्टोर्ट टुल अप्लाई गर्दैछु यहाँबाट यो फुल कर्नर्स धेरै छ भनेपछि थोरै कम गरिदिन्छु व्हाइट कलर पिन र आउटलाइन चाहिँ म नन गर्छु यसलाई पहिला यहाँ लगेर आउटलाइन नन पछि सानो गर्छु यसलाई र यसमा म एउटा सर्कल ड्र गर्छु यसको सेन्टरबाट लगभग 80 ठुलो यसमा पनि म व्हाइट कलर फिल गरिदिएँ आउटलाइनलाई नन गरिदिएँ
र यो सर्कललाई है गोलोलाई मात्रै इफेक्टमा गएर ब्लरमा गएर म गसेन ब्लर अप्लाई गर्दैछु यो र कति अमाउन्टको अप्लाई गर्ने ठिक्क हेरेर यहाँबाट ठिक्क पाएर चलेगा दुईटालाई सेलेक्ट गरेर म कन्ट्रोल जीले प्रुभ गरिदिएँ र यो धेरै ठुलो छ अझै सानो गरेँ मैले यसलाई कपी गर्दैछु यहाँनिर यस्तै अझै सानो गरिदिएँ मैले यहाँ कपी गरेँ अलिकति ठुलो गरिदिएँ मैले यहाँनिर कपी अझै ठुलो सरी अब ज्यादा राख्नुहोस् त आफ्नो हिसाबले यस्तै राखे हुन्छ यस्तै प्लस यिनीहरूलाई पनि म कपी गर्दैछु यहाँनिर यसरी यता त केही पनि भएन त यसरी यो लाइटिङ इफेक्ट बनाउन सक्यो हामी यो इफेक्ट तयार पार्न सक्ने हामी भेरी इजी हो यो पनि होइन एकदम सजिलो कुराहरू सकिहाल्छ यो पनि ओके यो बनाइसकेपछि हाम्रो किताबको प्रोजेक्ट्सहरू बाँकी रहिराखेको छ त्यसैले हामी अब कि किताबको प्रोजेक्ट्सहरू पनि पुरा गर्दै जान्छौँ है र हामीसँग बुक छ भने पेज नम्बर 177 हेर्ने है 177 अन्तर्गत हामी यो लोगो बनाउन सिक्यौँ राइट स्टेपको होइन लोगो त बनायौँ अनि यो ब्याङ्क अनि घर चाहिँ सजिलो चाहिँ बनाइहाल्छ होइन खासै गाह्रो छैन यो पेन्टिङमा सिक्दै आएको कुरा हो र आज चाहिँ हामी यो सामसङको लोगो र यो चरा यो दुइटा चाहिँ हामीले बनाउनु पर्ने हो र यो बनाउन सक्ने कि नसक्ने यदि सकिँदैन भने म सिकाइदिन्छु सकिन्छ भने आफै बनाउँछ ओके ल यो चरा र लोगो पनि सिकाइदिए त्यसो भए एकछिन त हो है स्यामसङको लोगो र स्यामसङको लोगो एकदम सजिलो छ बनाउन हामी इलिप्स टुल लिन्छ यहाँबाट F7 सर्टकट कि यो 80 बनाएर म ब्ल्याक कलर फिल गर्दै आउटलाइन चाहिँ नन गरिदिएँ र यहाँनिर हामी स्यामसङ टाइप गर्छौँ त्योभन्दा पहिला यो थोरै रोटेट गरेको छ रोटेट हामी लगभग 7 डिग्री रोटेट गर्ने हो भने एकदम पर्फेक्ट हुन्छ है ओके र यहाँनिर स्यामसङ टाइप गर्न पर्यो हामीले क्यापिटलमा SAM होइन SUN स्यामसङ र यसलाई म बोल्ड गरिदिएँ अब यसमा हामीले एउटा प्रब्लम के आउँछ भनेपछि यो ए को जुन यो धर्का छ नि यो होला यो छैन छ र छैन अब चाहिँ हटाउने कसरी हामीसँग के आइडिया छ छैन ल म दुईवटा तरिका भन्दैछु है एउटा तरिका त हामी यसलाई यहाँनिर टाइप गर्दैन अब दुईपटक स्पेस छोडिदियो बस र टाइप यहाँ गरौँ र यहाँनिर बी टाइप गर्नु यस्तै र यसलाई बोल्ड गरिदिउँ यसकै साइजमा राख्नु पऱ्यो यो कति छ साइज 11 छ म यसलाई 12 गरिदिन्छु है सजिलो हुन्छ 12 र 112 थियो कि हवस् होइन 112 र यसलाई पनि 112 गर्न पऱ्यो न त साइज मिल्दैन फेरि यसलाई पनि 112 गर्नु पऱ्यो यसलाई उल्टो गराउनु पऱ्यो हामीले र यहाँ लगेर राखेपछि यो एउटा प्रब्लम सब भइहाल्छ हाम्रो एउटा तरिका यसरी है र यसलाई अब ग्रुप गरिदिउँ हामी कलर चेन्ज कन्ट्रोल जीले ग्रुप कलर चेन्ज र यसलाई अब उठाएर राख्दैछु हाम्रो यो भइहाल्छ स्यामसङ लोगो यसरी र दुई तिनलाई सेलेक्ट गरेर ENC प्रेस गरेपछि सेन्टरमा भइहाल्छ है स्यामसङ भइहाल्छ यता तरिका र अर्को तरिका भनेको हामी डाइरेक्टली यसरी गरी फेरि SAM SUN स्यामसङ टाइप गर्नै पर्यो यसलाई मैले फेरि बोल्ड नै गरिदिएँ साइज 112 नै राखिदिएँ र यो जुन छ यो यसको लागि चाहिँ म अब यहाँबाट म इरेजर लिँदैछु यो इरेजर लिएर यो जुन अब लाइन चाहिँ बिचमा आएको त्यसलाई यहाँबाट हामी मेलिदिन्छौँ है थोरै अझै सानो है यो यस्तरी मेलिदिन्छौँ अब यो यसरी मेट्दाखेरि फेरि अब हामी सिधा मेट्न गाह्रो हुन्छ यसरी सकिन्छ मेट्न सकिँदैन यस्तो प्रब्लम हुन्छ एकदम सिम्पल यसको सल्युसन पनि सेभ टुल लिन्छ हामी र यो पुरै नोडलाई डिलिट गरिदिन्छौँ यताको पनि पुरै नोड डिलिट बस हाम्रो अब यसलाई हाइड गर्ने प्लेस गर्ने स्यामसङको लोगो बनिहाल्छ है सकिन्छ नि बनाउन एकदम सजिलो ओके यो बनाउने अब बनाइसकेपछि अब चरा बनाउनु पर्ने छ चरा पनि एकदम सजिलो छ क्या बस हामीलाई आइडिया इज ग्रेटर देन इन्डिया सम्झिनु पऱ्यो क्या आइडिया नभन्नु पर्यो र पहिला म गोलो लिँदैछु यहाँनिर यसरी यो गोलो ब्ल्याक कलर आउटलाइन नन भइसकेपछि यहाँनिर म पेन टुल युज गर्दैछु यहाँबाट क्लिक तल आयो मैले यसरी क्लिक अनि यहाँनिर गएर क्लिक र यहाँबाट चाहिँ म यसलाई बाङ्गो गर्दै यसरी कति एरियामा बाङ्गो गर्ने हो ठिक पार्ने यसरी र यसलाई
अलसँग क्लिक गरेर मैले चाहिँ यहाँनिर जोइन गर्दै यसरी यसलाई पनि ब्ल्याक कलर फिल गरिदिन्छु आउटलाइन चाहिँ म हटाइदिन्छु र यसलाई अब योसँग एट्याच गरेर राख्नु पऱ्यो कि त वेल्ड गरेर नि केही फरक परेन यसलाई होइन वेल्ड गर्दा राम्रो सरी अब यसकेपछि वेल्ड गरिदिउँ वेल्ड गरिदियो नि केही फरक परेन यसरी वेल्ड भइगयो अब एक क्लिकमा एक कलर चेन्ज हुन्छ यसको यसरी अनि फेरि यहाँबाट म पेन टुल लिँदैछु यहाँ क्लिक गर्दैछु अनि यहाँ क्लिक गर्दैछु र यहाँबाट यसलाई तान्दैछु मैले यसरी यति एरिया अब ओहो है र अलसँग यसलाई डिलिट गरिदिएँ मैले र यसलाई अब यहाँनिर जोइन गर्नु पऱ्यो नत्र कलर फिल हुँदैन हाम्रो यसरी आउटलाइन नन गर्नु पऱ्यो र यो जो सेप बन्यो अहिले यो सेपलाई चाहिँ ब्याक गर्नु पऱ्यो सिफ्ट पेज डाउन मैले गर्दै पछाडि गइहाल्छ र सेप टु लिएर यहाँनिर थोरै यो एडजस्ट गर्नु पऱ्यो हामीले अलिकति राम्रो चौरो बनेन त ओके मिलाउने है हामी मिलाउन सकिहाल्छौँ अरे अझै कटाफट मैले छिट्टो बुझिरहेको छैन ओके यो हामी मिलाउने ओके अब चुच्चो बनाउनु पऱ्यो यसको चुच्चोको लागि फेरि म पेन टुल युज गर्दैछु यहाँबाट क्लिक र यहाँबाट यस्तै थोरै बाङ्गो अनि अलसँग यसलाई क्लिक त्यसपछि यहाँ तल अलिकति बाङ्गो नै भएन त अच्छा देखते हैं कैसा होता है आउटलाइन नन त्यसपछि यसको म एउटा अरू कपी लिँदैछु प्लस बटन र रोटेट गर्दैछु तल यसरी र थोरै यसलाई रोटेट गरिदिन्छु म यस्तो भइरहेछ यस्तै भयो है यहाँनिर अलिकति अझै रोटेट गर्नु पर्यो थोरै यो डार्क कलर यस्तो कि यस्तो हुन्छ नि होइन दुईवटा सेलेक्ट कन्ट्रोल जिल्ने ग्रुप सिफ्ट फेस डाउन जसलाई यहाँ लगेर अहिले छ हामी छोटो सानो भइगयो राम्रो सक्यो हामी अलिक चुच्चो राम्रो भएन है ओके अलिकति मेनु गएर बनाउने हामी ठिक छ यसरी हामी यो आज यो चारवटा काम चाहिँ बनाउनु सकेछ नि बनाउन चुच्चो चाहिँ राम्रो बनाउने अरे नभए चाहिँ इन्क्रिज थोरै साइज इन्क्रिज भइहाल्छ ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू